हाम्रो गभर्मेन्टको स्ट्यान्ड क्लियर छ हेर्नुहोस्, हाम्रो हामी पुरानो पोलिसीलाई एडप्ट नगरेर हामी नयाँ पोलिसी हामी एडप्ट गर्दैछौँ, हामीले अगाडि ल्याएको थियौँ। किनभनेदेखि पुरानो जति पोलिसीमा तपाईँको एपोइन्टमेन्ट भएपछि फेरि डिसम्बरमा उहाँहरू टर्मिनेट भइहाल्थ्यो, फेरि एक्सटेन्सन गर्नुपर्ने, फेरि सालिनै यस्तो खालको एउटा प्रक्रिया चलिबस्थ्यो, एक्सटेन्सन कहिले एक्सटेन्सन नहुने कहिले कहिले हुने त्यस्तो खालको टेन्सन भइबस्थ्यो। र आज तपाईँको भने मैले भने नि 20 वर्ष 22 वर्ष 15 वर्ष 13 वर्ष गर्ने हाम्रो एडक शिक्षक शिक्षिकाहरू धेरैजना छन् यहाँनिर, है उहाँहरूले आज न्याय पाएको छैन र पूर्व सरकारले यसको समाधान गर्नको लागि उहाँले सोच पनि बनाएनन्। तर हामीले आएर होइन, अब यो शिक्षकहरूले पनि एउटा न्याय पाउनुपर्छ। जसरी 8 वर्षमा अरूको रेगुलर हुँदैछ भने जसले एनसिटी नर्म्स फुलफिल गर्छ उहाँहरूको किन नियुक्ति नहुने भनेर हामीले पोलिसी एडप्ट गरेर 8 वर्षदेखि माथि पुगेका हाम्रो शिक्षक शिक्षिकालाई हामी रेगुलर गर्ने अब, अनि जो पनि अब लाग्नेहरूले चाहिँ उहाँहरूलाई एडकमा हामी एपोइन्टमेन्ट गर्छौँ, एडक उनीहरूको इन्टरभ्यू हुन्छ, तर एडक एकपल्ट इन्टरभ्यू दिएपछि उहाँहरूलाई टोटल्ली 8 वर्षसम्म उहाँहरू कन्टिन्यू एज ए एडक त हो तर एज ए रेगुलर जस्तै एउटा प्रोबेसन पिरियडमा भएको जस्तै उहाँहरूलाई हामी नियुक्ति दिन्छौँ, ताकि उहाँहरूको टेन्सन नहोस्। उनीहरूले विन्टरमा पनि उहाँहरूले स्यालेरी पाइबस्छ, उनीहरूले कुनै प्रकारको मतलब एक्सटेन्सनको टेन्सन नहोस्, उनीहरूलाई कुनै बिचमा कुनै प्रकारको आपद विपद आउनु आउँदैन, नत्र भने एडकमा त कसैको एक्सटेन्सन हुन्छ कसैको हुँदैन त्यसले गर्दा। तर जब वान्स इन्टरभ्यू दिएर लागेपछि उहाँहरूको कसैलाई निकाल्नु पनि सक्दैन, उहाँहरूलाई एडकलाई हामी पनि है हटाउनु पनि सक्दैन, यो खालको प्रक्रिया लिएर हामी आएको थियो। तर अब केही भाइ बहिनीहरूले यसको विरोध गरे किनभने हामीलाई एक्सटेन्सन छ भनेर। अब एक्सटेन्सन गर्नु भनेको त पहिलाको पोलिसी हो नि, तर हाम्रो अहिलेको नयाँ पोलिसीमा त एक्सटेन्सन छैन, डाइरेक्ट एपोइन्टमेन्ट हो हाम्रो, तर एडक एपोइन्टमेन्ट तर 8 वर्षको लागि। अहिलेको जुन पोलिसी अनुसार 8 वर्ष छ, हुनसक्छ गभर्मेन्टले भोलि कन्सिडर गरेर 5 वर्ष पनि गर्न सक्छ। त्यसले गर्दा यो चाहिँ शिक्षक शिक्षिकाको हितमा नै हो, तर पनि हामीले अब जो पनि उहाँहरूले विरोध गरे जसले है उहाँले होइन हामीलाई एक्सटेन्सन छ, हामीले त्यो विषयमा हामी सोच्नु पर्ला। ठिकै छ, उहाँलाई एक्सटेन्सनमै खुसी हुन्छ र उहाँलाई एक्सटेन्सनकै प्रथालाई मन पराउँछ भने हामी त प्रजातान्त्रिक प्रणालीमा हामी है तपाईँको विश्वास गर्ने सरकार हो, हामी प्रजातन्त्रको नारा लिएर आएको भने हामी त्यो कुरा पनि हामी मान्न सक्छौँ। तर हामी फेरि यतापट्टि दुइटा चाहिँ अप्नाउनु सक्दैनौँ, कि चाहिँ एक्सटेन्सन मानेपछि फेरि हामी एक्सटेन्सनमा जान्छौँ, होइन यतामा नयाँ पोलिसी माने पनि हामी एक्सटेन्सन नगरेर हामी इन्टरभ्यू गरेर उहाँहरूलाई हामी कन्टिन्यू 8 वर्षसम्म गर्ने हाम्रो एउटा पोलिसी छ, यो कुरा हो। सो उहाँहरूको भनाइ छ, किनभने ज्यादा प्रतिशत है ज्यादा सङ्ख्यामा हाम्रो शिक्षक शिक्षिकाले है तपाईँको शिक्षा विभागलाई पनि मेमोरेन्डम चढाइसकेको छ, अनि तपाईँको उहाँहरूको तपाईँको माग पनि छ कि होइन हामी चाहिँ नयाँ पोलिसीलाई नै हामी स्वीकार गर्छौँ र नयाँ पोलिसी हाम्रो फेभरमा छ, सरकारले चाहिँ यसलाई रोलब्याक नगरौँ भनेर उहाँले अनुरोध गरिसकेको छ। हामीले अब यसको निर्णय हामीले लिनुपर्ने र हामी जहिले पनि प्रजातन्त्रमा जहाँ ज्यादाको है तपाईँको मेजोरिटी हुन्छ हामी त्यो मेजोरिटीलाई मान्नुपर्ने हुन्छ। र अब केही त्यो भाइ बहिनीहरू पनि अब उहाँहरू पनि अन्यलमा पऱ्यो होला, उहाँहरूलाई पनि मिसगाइड भएकै हो, चम्काउने हो पोलिटिकल माइलेज लिनको लागि चम्काउने हो, तर वास्तवमा उहाँहरूले पनि राम्रोसँग सोच्यो भनेदेखि हो 2 महिना उहाँहरूको नहोला एक्सटेन्सन, 1 महिना होला, तर उहाँहरूको फाइदा छ नि, यता त उहाँहरूको टेन्सन नै हट्यो नि, त्यहाँदेखि त उहाँहरू एकदमै खुल्लासँग उहाँहरू ढुक्क भएर एज ए शिक्षक है शिक्षक शिक्षिका भएर उहाँले काम गर्नुसक्छ, अनि उहाँहरूलाई कन्फर्म हुन्छ नाउ म रेगुलर हो अब मेरो रेगुलर भइहाल्छ भने उहाँहरूको कन्फर्म हुन्छ, टेन्सन हुँदैन। त्यसले गर्दा नानीहरूलाई पनि राम्रोसँग उहाँहरूले अब शिक्षा दिन सक्छन्, यो कुरा हो विचार दिन्छ अहिले भने हामीले अब यो जो पनि अब नयाँ पोलिसीलाई जो मान्नेहरू स्वीकार्नेहरू ज्यादा सङ्ख्यामा छ, हुनसक्छ यो 98% हाम्रो है शिक्षक शिक्षकहरू त्यसकै फेमस छ, त्यसले गर्दा हामी नयाँ पोलिसीलाई किनभने हामी के छ भने हामी एउटा रुल बनाएर त्यो रुलमा हिँड्न मतलब हिँड्नको लागि हामी है त मतलब तयार छौँ, किनभने नयाँ रुलमा हिँड्यो भने सबैलाई राम्रो हुन्छ, कसैले कसैको खुट्टा ढोक्नु परेन, वान्स नभए त सालियाना कसैको खुट्टा ढोक्नै पर्ने भन्ने मतलब एक्सटेन्सन गरिदेऊ न हो मेरो त भएन हो भन्नुपर्ने पर्खिनुपर्ने टेन्सन, वान्स इन्टरभ्यू भइसकेपछि उहाँहरूको त के कसलाई ढोक्नुपर्ने कसैले ढोक्ने इन्डिपेन्डेन्टली हो। त्यसले गर्दा हामी जति सक्दो होला एकोमोडेट गर्छौँ र पहिला गर्नेलाई हामी प्राथमिकता दिन्छौँ भनेर भनिसकेको छ, वेटेज दिन्छौँ भनेर हामीले भनिसकेको छु। त्यही गरेर यसमा त खासै त विवाद नहुनुपर्ने, उहाँहरूले सहर्ष स्वीकार गर्नुपर्ने, तर अब कसको के खेला पऱ्यो म जान्दिनँ, तर किनभने हामीले त आएर त यसलाई समाधानतिर हामी लान्दैछौँ। एउटा सामाजिक सञ्जालमा त अनेकौँ कुराहरू आउँछ अनि सबै कुराहरूलाई विश्वास गर्नु मिल्दैन, सामाजिक सञ्जालमा त अहिले एडिटिङ गरेर पनि आउँछन् के भिन्न आउँदैन, तर
मलाई कुनै प्रकारको त्यस्तो आधिकारिक रूपमा त्यस्तो कुनै प्रकारको प्रेसर छैन। हामी मिलेर काम गर्दैछौँ। जुन प्रकारले आज केन्द्र सरकारले सिक्किमलाई माया गरेको छ, त्यही हिसाबले हामीले पनि हाम्रो बिजेपीको विधायकहरूसँग मिलेर उहाँहरूको पनि निर्वाचन क्षेत्रमा हामी काम गरिरहेको छ। हामी एउटा एलायन्स भएर काम गर्दैछौँ। अब भन्नेले अनेकौँ भन्छ, बाहिरको कुराहरू आउँछ, सबै कुराहरू सामाजिक सञ्जालको कुरालाई नै विश्वास गर्नु हो भने अब यहाँ के भन्ने र अब विश्वास गर्न सक्दैन। त्यो सबै कुराहरू सही हो भन्न सकिँदैन विशेष गरेर। This is the memorandum made with a block board, 2000 rupees for a general tour size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC 4 grade, AC 5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road, 94340-40400. 50 से 70 प्रतिशत कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. दवाइयों से छुटकारा, alkaline पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ, मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। alkaline पानी के फायदे, डायबिटीज, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें टोल फ्री नंबर 1-800-572-9851। खुट्टा सुनिनु मलाई चाहिँ कोल्ड कफ भन्ने थियो हो, र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन उठ्यो पुरा, यो साइड पेन उठ्यो कि यो ब्याकमा, निकै सन्चो लाग्छ। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो चाहिँ धेरै कम्ती भयो। रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, एचडी लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो, हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल, हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार, इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद एसके लाइव।